क्रिस्टको नाममा जय मसीह, तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। ढिला नगरिकन हामी आजको वचनतर्फ जानेछौँ। है त हामीलाई थाहा छ, हामीले एउटा विषयलाई हेर्दैछौँ, अनि त्यो विषय चाहिँ के हो त भन्दाखेरि सेभेन टाइपिङ्स अफ नामान हो। सेभेन टाइपिङ्स अफ नामान, अनि यो भनेको चाहिँ के हो त नामानले लगाएको सात टुप्कीहरू होइन। अनि यसको विषयमा हामी एकदमै आज विस्तृत रूपमा पढ्नेछौँ है त। अनि यो चाहिँ हाम्रो दोस्रो राजा 5 अध्यायमा छ है यसको बारेमा। अनि हामी एउटा एउटा पदहरूलाई पढ्दै हामी जानेछौँ र यसबाट हामीले के शिक्षा लिन सक्छौँ भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। कृपया हाम्रो ब्रदर अनिललाई दोस्रो राजा 5:1 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि आरामका राजाका सेनापति नामानका मालिकको विषयमा महान र माननीय मानिस थिए, किनभने तिनीद्वारा परमप्रभुले आरामलाई छुटकारा दिनुभएको थियो। भने तिनी एक सुदृढ योद्धा थिए तर तिनी छोरी थिए। हेर्नुहोस् न, यहाँ एक पदमा के लेखिएको छ त भन्दा आरामका राजा है, राजाका सेनापति, एउटा सेनापति हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ के हो त नामान, नामान भन्ने हुनुहुँदो रहेछ होइन। अनि उहाँ उसको राजाको दृष्टिकोणमा चाहिँ नामान चाहिँ कस्तो व्यक्ति रहेछ, एकदमै है एकदमै इज्जत प्राप्त गरिएको है, किनकि उहाँको है नेतृत्वमा चाहिँ यो राजाले चाहिँ धेरै लडाइँहरूलाई चाहिँ जित्नु भएको कारणले गर्दा एकदमै इज्जत प्राप्त व्यक्ति हुनुहुँदो रहेछ नामान भन्ने व्यक्ति चाहिँ है। अनि तर यहाँ के लेखिएको छ त भन्दाखेरि नि हेर्नुहोस् त, अनि तिनी एक सुरवीर योद्धा थिए तर तिनी के थिए, तिनी के थिए कोरी थिए भनेर भनिएको छ है। कोरी, कोरी रोग लागेको व्यक्ति रहेछ। अनि यो भएको कारणले गर्दाखेरि चाहिँ उसको परिवारमा होइन, अभियसली कोरी रोग लागिसकेपछि के हुन्छ त भन्दाखेरि एकदमै होइन निको नहुने गाह्रो हुँदछ नि होइन। त्यही भएको कारणले गर्दाखेरि परिवारमा हामी यो आकलन लगाउन सक्छौँ कि परिवारमा होइन उसको सबै कुराहरूमा चाहिँ र राजालाई पनि चाहिँ त्यो कुराले चाहिँ चोट पुगेको थियो भन्ने कुरालाई चाहिँ हामी है यस्तो सोच्न सक्छौँ। अब हेर्नुहोस् है, कोरी रोग कस्तो हुन्छ तपाईँहरूले यहाँ म देखाउँदैछु, देख्नुभयो। कोरी रोग लागिसकेपछि चाहिँ यसले चाहिँ बिस्तारै बिस्तारै के गर्दछ त भन्दाखेरि हाम्रो शरीरका अङ्गहरूलाई चाहिँ यसले के गरिदिन्छ, सबै अङ्गहरूलाई चाहिँ अब झारिदिन्छ क्या है। त्यो बिस्तारै बिस्तारै हेर्नुहोस् त, नाकमा नाक कस्तो भएको छ, आँखा कस्तो भएको छ, हातहरू सबै डुडो डुडो यस्तो अवस्था हुँदछ क्या। अनि कोरी रोग भनेको चाहिँ एकदमै एकदमै है हुने नहुने कि निकै नहुने, निको नहुने, र अर्को चाहिँ के हो त भन्दाखेरि औषधि नहुने र समाजबाट टाढा बस्नुपर्ने र सर्ने रोग के है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ के त भन्दाखेरि जसलाई यो रोग लाग्दछ अनि त्यो व्यक्तिहरू चाहिँ अरू मानिसहरूबाट टाढा भएर बस्नुपर्दथ्यो। अनि हामीले हेरिसकेका छौँ है, लुकाको पुस्तकमा पनि हामीले अस्ति नै हेऱ्यौँ 10 कोरी रोगहरूको बारेमा होइन, हामीले हेरिसकेका छौँ। अनि टाढाबाट चाहिँ यीशु ख्रीष्टलाई उनीहरूले बोलाएको छ नि होइन, हो यस्तो हुँदथ्यो के है। अनि उनीहरू चाहिँ के गर्नु पर्दथ्यो त भन्दा यरुसलेम है, यरुसलेमबाट बाहिर अथवा धेरै पर गएर चाहिँ बस्नु पर्दथ्यो। अब 2 पढिदिनुहोस् त ब्रदर अनिल। अनि आरामीहरू दलदल बाँधेर निस्केका थिए र इजरायल देशबाट एउटा सानो केटीलाई कैद गरेर ल्याएका थिए। अनि त्यस्तै नामाकी पत्नीको सेवा टहल गर्थे। अब यो घटनामा अब हामीले हेर्छौँ भने चाहिँ यहाँ के भएको छ भने नि, इजरायललाई चाहिँ नि नामान भन्ने व्यक्तिले नै के गरेको रहेछ त भन्दा एट्याक गरेर है, है एट्याक गरेर चाहिँ के गरेको रहेछ त भन्दा त्यहाँबाट चाहिँ एउटा सानो केटीलाई, सुन्नुहोस् है, एउटा केटीलाई चाहिँ के गरेर लगेको रहेछ, बन्दी बनाएर लगेको रहेछ। अनि त्यो बन्दी बनाएर लगेको केटीले चाहिँ के गर्थ्यो त भन्दाखेरि नि, नामानको श्रीमतीको चाहिँ सेवा टहल गर्ने गर्थिन् भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् है, ल अब 3 पनि पढिदिनुहोस् त। अनि त्यसले आफ्नै मालिकलाई भनी, मेरा मालिक
सामान्यमा भनेका भविष्यवक्ताको सामु उहाँहरूको भय कति असर थियो, किनकि उनले उहाँलाई उहाँको कुराबाट दिगो पारेको थिए। हेर्नुहोस् त, अब यो सानै केटीको हृदयलाई हामीले हेर्छौँ भने एकदमै अद्भुत छ। हेर्नुहोस् है, यहाँ के भएको छ त, यो घटनामा हामीले हेर्छौँ भने बन्दी बनाएर कसलाई लगेको हो त, केटीलाई लगेको हो नि। अनि कसको सेवा टहल गर्दै थिइन् त उनी, कसको? नामानको श्रीमतीको। तर यहाँको नामानको श्रीमतीको सेवा टहल गर्दै गर्दा पनि उहाँले के भन्दै हुनुहुन्छ, त्यो सानो केटीले भने नि, सुन्नुहोस् ल, सानो केटीले के भन्दैछ, यदि सामरियामा उहाँ जानुभएको भए चाहिँ के हुने थियो त, उहाँ चाहिँ निको हुने थियो। हेर्नुहोस् त, अब आफैलाई बन्दी बनाएर लगेको छ, ए ना के भयो, यस्तै त हो होइन, मलाई बन्दी बनाएको, हाम्रो इजरायलीहरूलाई सताएको, तिमीहरूलाई त के यस्तै हुनुपर्ने भन्ने मन हुनुपर्ने थियो नि, होइन र? तर त्यो सानी केटीले चाहिँ के भन्दैछ, दया देखाएको कुरालाई चाहिँ हामी त्यहाँ देख्दछौँ। आमेन, हल्लेलुया। एकदमै सानो स्त्री कति अद्भुत है, हृदय कति महान, फराकिलो हृदय भएको। अनि यसै कारणले गर्दा उहाँले चाहिँ के भन्नुभयो, सामरियामा जानुभयो भने चाहिँ के हुनेछ त, नामान चाहिँ निको हुने थियो भनेर उहाँले भन्नुभएको छ। अब 5 पददेखि हाम्रो सिस्टर सुनिताले पढिदिनुहोस् त। अब हेर्नुहोस् त, त्यो भनिसकेपछि चाहिँ के भयो त, रामानको श्रीमतीले चाहिँ गएर चाहिँ अब यस्तो यस्तो छ है भनेर जुन सानो स्त्रीले सानो केटीले जे कुरा भनिन् त्यो कुरा गएर चाहिँ है नामानलाई भन्नुभयो। अनि त्यो भन्नु भइसकेपछि चाहिँ अब राजाले पनि के गर्नुभयो त, ल हुन्छ जाऊ, निको हुन्छ भने अब के गर, जाऊ तिमी भनेर चाहिँ पठाइदिनु भयो। अनि पठाइँदै गर्नु हुँदाखेरि चाहिँ त्यहाँ के भन्नुभयो, म एउटा है लेटर लेखिदिन्छु, पत्र काटिदिन्छु इजरायलको राजालाई, अनि यो पत्र पनि सँगै लिएर जाऊ भनेर भन्नुभयो। अनि साथसाथै त्यहाँनिर चाहिँ ठुलो इनाम, हेर्नुहोस् है, त्यहाँ के लेखिएको छ त भन्दाखेरि 10 किक्कर भनेको छ होला होइन, हेर्नुहोस् त, 10 किक्कर चाँदी भनेर लेखिएको छ। त्यहाँ तल फुट नोट्समा हेर्नुभयो भने हेर्नुहोस् त, 1 किक्कर भनेको कति हुन्छ भनेर लेखेको छ, 34 केजी भनेर लेखेको छ हो। 1 किक्कर भनेको 34 केजी भनेपछि 10 किक्कर भनेको कति भयो, 340 केजी सिलाबर लिएर पठाउनु भयो है। अब यो तोलामा हिसाब, हामीलाई केजी भन्दा गाह्रो हुन्छ, तोलामा हिसाब गऱ्यो भने त 29 लगभग 30,000 तोला के, कति तोला रहेछ, 30,000 तोला चाँदी लिएर पठाइदियो। अब यहाँबाट हामी थाहा पाउन सक्छौँ कि राजाले चाहिँ नामानलाई चाहिँ कति प्रेम गर्नुहुन्थ्यो भनेर। हेर्नुहोस् त, त्यसको बदलामा उहाँ 30,000 तोला चाँदी दिनको लागि पनि उहाँ तयार हुनुभएको छ होइन। ल अब अर्को, अनि 30 त्यो मात्र होइन, 6,000 सेकेल भनेछ है, 6,000 सेकेल सुन पनि भनेको छ, 6,000 सेकेल। तर फुटनोटमा हेर्नुहोस् त, 1 सेकल बराबर कति छ त, 12 ग्राम अर्थात् 1 तोला। 1 तोला भनेपछि, 1 तोला भनेपछि कति भयो, 6,000 तोला भयो न। अब 6,000 तोला सुन पनि पठाउनु भयो। अब हेर्नुहोस् है, अहिले यहाँ त 1 तोला सुनको हिसाब हामी लगाउने भयो लगभग 1 लाख छ क्यारे होइन, होइन। ल हेर्नुहोस् त, 6,000 तोला सुन चाहिँ अब के गर्ने भयो त, नामान निको हुन्छ भने ल राजाले पठाइदिनु भयो। अनि 10 जोडा लुगा पनि पठाइदिनु भयो। भने यति धेरै है बक्सेसहरू, यति धेरै इनाम चाहिँ के गरिदिनु भयो त, त्यहाँनिर सबैलाई नामानसँगै पठाइदिनु भयो। अब त्यसपछि हामी पढौँ त, 6 पद। अब यहाँ के गरिदिनु भयो त, अब त्यसपछि त्यो पत्र लेखिएको पत्र लगेर चाहिँ के गर्नुभयो त, अब जानुभयो हो। अनि त्यो भइसकेपछि त्यहाँ त्यहाँ केनिर के भयो त भन्दाखेरि नि, उनलाई चाहिँ कोरबाट निको पारिदिनुहोस् भनेर चाहिँ इजरायलको राजालाई चाहिँ पत्र पठाइएको थियो हो। अनि त्यहाँनिर के भने, परि
पारिदिनुहोस् भनेर तपाईँका पठाएको छु भन्ने कुरा चाहिँ अब इजरायलको राजाले चाहिँ त्यो पत्र पढ्नुभयो। हेर्नुहोस् है, अब त्यस पश्चात के भयो त, पढिदिनुहोस् त सात पद पनि। अनि यस्तो भयो, जब इजरायलका राजाले त्यो पत्र पढे तब तिनले आफ्ना वस्त्रहरू च्याते र भने, के म मार्ने र जीवित पार्ने ईश्वर हो? र ती मानिसले यी मानिसलाई मैले यिनलाई यिनको कोलबारे यिनको भनेर म कहाँ पठाउँदैछु? यसकारण म तिमीहरूलाई बिन्ती गर्छु, विचार गर भने त निश्चय तिमीले मसित झगडा गर्नलाई तिमी खोज्दैछन्। अब हेर्नुहोस् त, जब त्यो पत्र राजाको हातमा पुग्यो र राजाले पढ्न थाल्नुभयो तब उहाँले के गर्नुभयो अरे, आफ्नो वस्त्रलाई च्याप्नु भयो अरे, अनि उहाँले के भन्नुभयो त, म के म मार्ने र जीवित पार्ने ईश्वर हुँ? होइन, म यस्तो गर्न सक्छु र, किनभने कोरी रोग चाहिँ के हुँदैन थियो त भन्दा निकै हुँदैन थियो, होइन एकदमै निको नहुने रोग थियो। यसै कारणले गर्दा राजाले म के जीवित र जीवित पार्न सक्छु र म मार्न सक्छु र भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अनि त्यो भइसकेपछि उहाँले के भन्नुभयो त, अब है आरामको राजाले चाहिँ मसँग के खोज्दैछ, न्यु खोज्दैछ, अब मलाई फेरि एट्याक गर्नको लागि, होइन फेरि लडाइँ गर्नको लागि चाहिँ मसँग जोरी खोज्दैछ भनेर चाहिँ उहाँ चाहिँ एकदमै के गर्नुभयो त, आत्तिनु भएको कुरालाई हामी देख्न सक्दछौँ। अब आठ पद हाम्रो ब्रदर जोयल पढिदिनुहोस् त, आठ पद। अनि यस्तो भयो, जब परमेश्वरको जन एलिसाले इजरायलका राजाले ज्यातेको कुरा सुने तब उनले राजाका यसो भन्दै पठाए, किन तपाईँले आफ्ना वस्त्रहरू च्यात्नु भयो? म तपाईँलाई बिन्ती गर्छु, तिनी म कहाँ आउँ र इजरायलमा भविष्यवक्ता रहेछ भने तिनले जान्नेछन्। अब यो सुन्ने बित्तिकै चाहिँ के भयो त, है यो कुरा चाहिँ कस कहाँ पुग्यो त, अब यो घटना एलिसा अगमवक्ता कहाँ पुग्यो, अनि त्यो पुगिसकेपछि चाहिँ उहाँले भन्नुभयो, किन तपाईँले लुगा वस्त्र च्यात्नुहुन्छ राजा, होइन म भाटामा पठाइदिनुहोस्, है म भएको ठाउँमा पठाइदिनुहोस्, अनि उसले चाहिँ जान्नेछ कि इजरायलमा चाहिँ परमेश्वरको अगमवक्ता छ है भन्ने कुरा चाहिँ उसले जान्नेछ भनेर चाहिँ भन्नुभयो। अब नौ पद पढिदिनुहोस्। तब नामन आफ्ना घुँडाहरू र आफ्नो रथको साथमा आए र एलिसाको घरको ढोकामा उभिए। अब त्यसपछि के भयो त, त्यो भन्नासाथ नामान चाहिँ के भयो त, सबै घोडाहरू लिएर है हरेक कुराहरू आफ्नो नोकर चाकर सबै कुरा लिएर चाहिँ कहाँ आइपुग्नु भयो त भन्दा एलिसाको घरको ढोकैमा आइपुग्नु भयो। त्यस पश्चात पढिदिनुहोस्। अनि एलिसाले यसो भन्दै तिमी कहाँ एकजना दूत पठाए, जाऊ र यर्दनमा सातपल्ट मुह र तिम्रा निम्ति तिम्रो शरीर जिउका त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ। अब त्यो भएपछि हेर्नुहोस् है, यहाँ के भएको छ त, एलिसा अगमवक्ताले पठाइदियो भन्नुभयो, तर पठाइदिइसके पश्चात पनि चाहिँ एलिसा अगमवक्ता चाहिँ बाहिर निस्किनु भएन, तर उहाँले आफ्नो एउटा दूतलाई पो पठाइदिनु भयो अरे, एउटा काम गर्ने व्यक्तिलाई पठाइदिनु भयो उहाँले, अनि के भन्नुभयो, जाऊ गएर चाहिँ यर्दन नदीमा, है गत हप्ता हामीले पढेका छौँ नि यर्दन नदी, होइन द रिभर जर्डन, त्यही नदीमा गएर चाहिँ के गर, सात पटक डुबकी लगाऊ, त्यसपछि के हुनेछ, तिम्रो शरीर अथवा तिम्रो मासु, होइन सबै कुरा जे जे कुरा गुमेको छ, जति कुराहरू कष्ट भएको छ, त्यो सबै कुराहरू जिउका त्यो हुनेछ भनेर चाहिँ उहाँले भनिदिनु भयो। अब त्यसपछि हामी तेह्र पद पढिदिनुहोस् त। अनि नजिक आएर तिनका नोकरहरूले तिमीसँग कुरा गरेर तिमीलाई भने, मेरो पिताज्यू, यी भविष्यवक्ताले तपाईँलाई कुनै ठुलो काम अह्राएको भए के तपाईँले त्यो गर्नु थिएन र? अब जब उनले तपाईँलाई मुह र शुद्ध हो भन्छन् भने झन बढ्दा गरी किन नगर्नु त? अब हेर्नुहोस् है, यो हुनुभन्दा अगाडि यहाँ के भएको छ, त्यो सुन्ने बित्तिकै चाहिँ नामान चाहिँ एकदमै रिसाएको छ क्या, एकदमै रिसाएर, होइन रिसाएर गइहाले भनेर बताउँदा छ एघार पदमा तपाईँले हेर्नुभयो भने। अनि उसले चाहिँ के सोचेको रहेछ भने, म जाउँला, म गइसकेपछि चाहिँ एलिसा अगमवक्ता चाहिँ बाहिर आउनुहुन्छ होला, होइन छुनुहुन्छ होला मलाई, होइन अब अलिकति दया देखाउनुहुन्छ होला अनि निको पारिदिनुहुन्छ होला भन्ने सोच्नु भएको थियो कि एलिसा अगमवक्ता, ए माफ गर्नु होला नामानले चाहिँ, अब त्यो सोच्नु भएको थियो, तर दूतलाई पठाइदिएर ल गएर चाहिँ डुब्की लगाऊ सात पटक यर्दन नदीमा भन्दै गर्दा चाहिँ एकदमै रिसाउनु भयो क्या। अनि उहाँले के पनि सोच्नु भन्नुहुन्छ भने, के हाम्रो होइन दमस्कसका नदीहरूमा चाहिँ आबना
है फरफर भन्ने त्यो नदीहरू रहेछ क्या, त्यो त्यो जोर्डन नदी भन्दा यर्दन नदी भन्दा त्यो पानी भन्दा पनि असल पानी छैन र, हुने भए त म त्यहीँ गएर डुब्की लगाउँथेँ नि होइन, त्यहीँ डुब्की लगाउँथेँ, किन यस्तो भन्यो भनेर चाहिँ एकदमै रिसाउनुहुन्छ। त्यस पश्चात अनि 13मा चाहिँ यहाँ के भएको छ त भन्दाखेरि, अनि नोकरहरू आएर चाहिँ के भन्नुभयो भन्दा है, नोकरहरू आउनुभयो अनि एकदम आदर गरेर पिताज्यू होइन आदर गरेर के भन्नुभयो, भविष्य वक्ताले तपाईँलाई कुनै ठुलो काम अराएका भए तपाईँले के त्यो गर्नुहुने थिएन र, एकदम गाह्रो काम अराएको भए गर्नुहुन्थ्यो कि हुन्थेन होला, गर्नुहुन्थ्यो नि, किन किनभने त्यो निको नहुने कुरालाई गर यो गर्दा ठिक हुन्छ भन्यो भने त गर्छ नि गर्दैन र, त्यही भएर ठुलो काम दिएको भए गर्नुहुन्थेन र, गर्नुहुन्थ्यो नि त तपाईँले। अब भविष्य वक्ताले जो गएर त्यहाँ डुब्की लगाइदेऊ भनेर यति सजिलो कुरा भन्दै गर्दा किन नगर्ने त भनेर चाहिँ नि एकदमै बुद्धिमानीपूर्वक चाहिँ यहाँ उसको नोकरहरूले चाहिँ यहाँनिर है नामानसँग बातचित गरेको कुरा हामी देख्दछौँ होइन। अब त्यो भइसकेपछि 14 पद पढिदिनुहोस् ब्रदर जवाब। तब तिनी तल झरे र परमेश्वरको जनको भनाइ अनुसार तिनले यर्दनमा 7 पल्ट डुबेकी मारे, अनि तिनको शरीरको मासु सानो बालकको मासु जस्तै भयो र तिनी शुद्ध भए। अब के भयो र त यहाँनिर, तब तिनी तल झरे हो र परमेश्वरको जनको भनाइ अनुसार, कसको अनुसार, परमेश्वरको जनको भनाइ अनुसार उसले के गरे त यर्दन नदीमा 7 पटक डुबुल्को डुबुल्की मारे भनेर चाहिँ यहाँ लेखिएको छ है। 7 पटक डुबुल्की मारिसकेपछि चाहिँ के भयो त भन्दाखेरि नि, अब तिनको शरीरको मासु सानो बालकको मासु जस्तो भयो हो। हेर्नुहोस् त कस्तो हुन्छ, सानो बालकको मासु एकदमै सफ्ट होइन, एकदमै लचिलो, एकदमै राम्रो हो, त्यस्तै भयो भनेर यहाँ बताउँदछ। अब हेर्नुहोस् है, यहाँनिर हामीले हेर्छौँ भने कतिचोटि डुबुल्की मार्नुभयो त, 7 पटक होइन। 1 पटक डुबुल्की मार्नुभयो, केही भयो कि भएन होला, केही भएन। 2 पटक हेर्नुहोस् है, यहाँ तपाईँले देख्नुहुन्छ 2 पटक केही पनि भएन। 3 पटक त्यो पनि केही भएन। हेर्नुहोस् है, अब म एउटा उदाहरण दिन चाहन्छु है। हामीलाई केही एउटा केही कुराहरू भयो, हामीलाई अलिकति अब बिरामी पऱ्यो हामी होइन, अस्वस्थ भयो भने हामी के गर्छौँ, मेडिसिन लिनको निम्ति हामी जान्छौँ, जाँच गर्छौँ, मेडिसिन लिन्छौँ होइन। खाने बित्तिकै हामीलाई चाहिँ के हुन्छ, अलिकति आराम हुनुपर्छ नि होइन, हो कि होइन भन्नुहोस् त। जाने बित्तिकै हामी के लाग्छ, अलिकति खाइसकेपछि चाहिँ केही न केही आराम चाहिँ हुनुपर्छ, हो कि होइन। आराम भएन भने हामी खान्छौँ, यो मेडिसिनै उल्टो मेडिसिन दिएछ जस्तो छ होइन, यो नचाहिने मेडिसिन दिनुभयो जस्तो छ, भएन डक्टर के भयो 3 दिन भइसक्यो खा केही भएन हामीलाई भनेर फेरि हामी जान्छौँ नि होइन, त्यस्तो हुन्छ नि होइन। तर यहाँ नामानको केसमा चाहिँ के भएको छ, केही भएको छैन, तर पनि के भइरहेछ, डुबुल्की मारिरहनु भएको छ। हेर्नुहोस् है, 4 पटक 5 पटक 6 पटक केही भएन, तर 6 पटकसम्म पनि हेर्नुहोस् है, डक्टरले खानु 6 दिनसम्म औषधि खानु निको हुन्छ भनेर पठाउनु भयो अरे होइन। त्यसपछि हामीले 5 पटकसम्म पनि खाँदाखेरि केही भएन भने 6 पटक खाँदाखेरि निको हुन्छ भने जस्तो हामीलाई लाग्छ, लाग्छ कि लाग्दैन होला, लाग्छ कि लाग्दैन, लाग्दैन। नामालाई त्यस्तै भयो होला है, तर पनि के गरे त यहाँ के भनेको छ है, परमेश्वरको जनको भनाइ अनुसार 7 पटकै लगाऊ भनेको थियो नि होइन र, डुब्की उसले 7ै पटक लगायो। हेर्नुहोस् है, यहाँ 7ै पटक लगायो, तब जब 7 पटक लगायो, 7 पटक लगाउँदाखेरि चाहिँ के भयो त, उसको सबै कुरा ज्यूका त्यौँ भयो भनेर लेखिएको छ। अनि यो चाहिँ किन त भन्दाखेरि नि, नामानले चाहिँ के गरेका थिए त, भलै ऊ रिसाए तापनि परमेश्वरको जनको भनाइ अनुसार उसले के गरे, त्यो काम गरेरै छोडे, आमेन गरे उसले। अनि यसै कारणले गर्दा हामी हेर्छौँ भने यीशु ख्रिस्टले शुद्ध नामानको बारेमा चाहिँ भन्नुभएको छ क्या, बोल्नुभएको छ केही शब्दहरू, पढ्नु भएको छ तपाईँहरूले, आउनुहोस् हामी पढौँ। लुका 4:27 पढिदिनुहोस् त, जसले पाउनुहुन्छ पढिदिनुहोस्। लुका 4:27
अनि भविष्यवक्ता एलिसाको समयमा इजरायलमा धेरै मन्दिरहरू थिए, तर सिरियावासी नामान भन्ने हेर्नुहोस् त, एलिसाको एलिसा अगम वक्ता भन्नुभएको समयमा नामान मात्रै कोरी रहेछन् त, छ छ रहेछन्, होइन नि, त्यहाँ त धेरै कोरीहरू रहेछ नि, होइन र, तर त्यहाँ के भनेको छ फेरि पढिदिनुहोस् त, धेरै कोरीहरू थिए तर हुन्छ, अरू अरू कसैले पाउनु भएको छ भने पढिदिनुहोस् पढिदिनुहोस् त, ती बाहेकहरू कोही शुद्ध भएन, किन त, किन नामान शुद्ध भयो त, किनभने नामानले त्यो कुरा विश्वास गरेको कारणले गर्दा, आमेन, अनि यसै कारणले गर्दाखेरि येशु ख्रिस्टले पनि चाहिँ नामानको कुरालाई त्यहाँनिर जोड्नु भएको छ, साथसाथै अर्को पनि एउटा त्यहाँ घटनालाई उहाँले जोड्नु भएको छ, जुन चाहिँ एलिया अगमवक्ताको कुरालाई पनि जोड्नु भएको छ, जुन बेलामा चाहिँ सारपातको विधवाको घरमा मात्रै उहाँ गए भनेर, होइन, उहाँले मात्रै आशिष पाउनुभयो भन्ने कुरा जोड्नु भएको छ, अनि त्यस पश्चात यहाँनिर नामानको कुरालाई जोड्नु भएको छ, किन होला त, किनभने ड्यु टु द फेथ, आमेन, विश्वासको कारणले गर्दा, अनि यसै कारणले गर्दा यहाँनिर नामान पनि के को कारणले गर्दाखेरि निको भएका रहेछन् त भन्दाखेरि विश्वासको कारणले गर्दाखेरि चाहिँ निको भएका रहेछन्। अब 15 पद पढिदिनुहोस् त हाम्रो ब्रदर जोएल, हजुर दोस्रो राजा 5:15 पद, अनि तिनी परमेश्वरको जनकामा फर्केर आए, तिनी र तिनको सारा दल, अनि आएर तिनी उनको सामु उभे, अनि तिनले भने, हेर्नुहोस्, इजरायलमा बाहेक सारा पृथ्वीभरि अरू कुनै ईश्वर हुनुहुन्न रहेछ भन्ने कुरा अब म जान्दछु, यसकारण अब म तपाईँलाई विन्ती गर्छु, आफ्नो दासबाट एउटा धन्यवादको सौगात ग्रहण गर्नुहोस्। हेर्नुहोस् त, यहाँनिर अब के भयो त, यस्तो रिसाएर गएको मान्छे त, है, डुब्की 7 पटक डुब्की लगाएर सबै कुरा ठिक भइसकेपछि चाहिँ के गर्नुभयो त, हतार हतार दौडी दौडी फेरि एलिसा अगम वक्ताकोमा आउनुभएर चाहिँ के भन्नुभयो, उहाँले एउटा विटनेस गवाइदिनु भएको छ, होइन, इजरायलको जस्तो परमेश्वर चाहिँ अरू कतै पनि छैन, आमेन, हालेलुया, अनि यस्तो गवाई दिनुभएको कुरालाई चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अब घटना चाहिँ यही हो, घटना त हामीले पढ्यौँ, अब यसबाट हामीले के सिक्न सक्छौँ त, होइन, 7 पटक डुब्की लगाएको घटनाले के कुरालाई हामीले सिक्न सक्छौँ भन्ने कुरालाई हामी हेर्नेछौँ। त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा वचन पढ्न लगाउँदछु, जुन चाहिँ रोमी 15:4 छ, कृपया सबैजनाले पल्टाइदिनुहोस्, अनि हाम्रो अनलाइन मार्फत सिस्टर मुना जोडिनु भएको छ, उहाँलाई रोमी 5:15 माफ गर्नु होला, रोमी 15:4 पढिदिनु होला, अनुरोध गर्न चाहन्छु। किनकि जे जे कुराहरू पहिले लेखिए ती कुराहरू हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले धीरज र पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। आमेन, के लेखेको छ त, के लेखेको छ 15:4, हेर्नुहोस् है सबैजनाले हेर्नुहोस् है, किनकि जे जे कुरा पहिले लेखे, है, कहिले लेखिए, जे जे कुरा पहिले लेखिए ती कुराहरू हाम्रै शिक्षाका निम्ति लेखेका थिए, आमेन, हालेलुया, याद गर्नुहोस् त, त्यहाँ कसको निम्ति रे, हाम्रै शिक्षाको निम्ति, हाम्रो भनेको, हाम्रो भनेको मण्डलीको निम्ति, आमेन, अब हाम्रो लागि नै लेखेको हो भने, अब नामानले लगाउनु भएको 7 डुब्कीबाट हामीले के शिक्षा पाउन सक्छौँ होला, होइन, हाम्रै शिक्षाको निम्ति लेखेको भएपछि त शिक्षा त छ नि त, त्यसो भए त्यो शिक्षालाई अब हामी हेर्न जाँदैछौँ। हेर्नुहोस् है, नामानले लगाउनु भएको 7 डुब्कीबाट के शिक्षा हामी पाउन सक्छौँ, कसले, हामीले भनेको मण्डलीले, त्यो कुरालाई हामी हेर्नेछौँ। अब सबैभन्दा पहिले
लेप्रोसी, लेप्रोसी यानी कि कोरी ले चाहिँ के कुरालाई जनाउँदछ त भन्ने कुरालाई हामीले हेर्न जरुरी छ। बाइबल अनुसार हामीले हेर्छौँ भने कोरीले चाहिँ है पापलाई जनाउँदछ, सिन है। लेप्रोसीले केलाई जनाउँदछ त पापलाई जनाउँदछ। अब कोरीले चाहिँ के गर्छ त भन्ने कुरा म तपाईँलाई तिनवटा कुरा बताउन चाहन्छु, एकदमै तपाईँले टिप्नुहोस् है। कोरीले चाहिँ तिनवटा कुरा गर्छ, अनि त्यो कुरा चाहिँ के हो भने सबैभन्दा पहिला चाहिँ डिसफिगर गर्ने, क्या इमेजलाई चाहिँ डिसफिगर, जस्तै तपाईँले देख्न सक्नुहुन्छ नि राम्रो मान्छेको इमेज हुन्छ नि होइन, मानिसलाई परमेश्वरले राम्रो बनाउनु भएको छ, तर जब कोरी लाग्दछ नि, कोरी लागिसकेपछि चाहिँ मान्छेको अनुहार चाहिँ कुरूप हुँदछ। के हुँदछ? कुरूप, पहिलो है कुरूप बनाउँदछ। र दोस्रो चाहिँ यसले के गर्छ त भन्दाखेरि नि हाम्रो प्रणालीहरूलाई, शरीरको प्रणालीहरूलाई चाहिँ यसले खतम गर्दछ, डिस्ट्रोय। दोस्रो कोरीले के गर्ने रहेछ, हाम्रो प्रणालीहरू छ नि होइन, सबै प्रणालीहरूलाई चाहिँ यसले भङ्ग गर्दछ है, एकदमै तहस नहस गर्दछ। र तेस्रो कुरा चाहिँ नि यसले के गर्दछ भन्दाखेरि हाम्रो है हामीले सोच्ने हाम्रो फिलिङ्सहरू हुन्छ नि, ती सबै फिलिङ्सहरूलाई चाहिँ के गरिदिन्छ त महसुस गर्ने कुराहरूलाई पनि यसले चाहिँ सकाइदिन्छ क्या। फिलिङ नै हुँदैन, फिलिङ गर्ने नै, जस्तै तातो पानी उमालेर हालिदियो भने पनि केही नहुने, पेन फिलै नहुने। सियोले च्वास्स घोजिदियो भने नि जुन ठाउँमा भएको छ नि त्यो लेप्रोसी कोरी फैलिएको छ नि त्यो पनि के नहुने, एकदमै फिल नै नहुने, यस्तो कठिन अवस्था हुँदछ। अब यो तिनवटा म तिनवटा कुराहरूलाई म फेरि अलिकति दोहोऱ्याउन चाहन्छु। पहिलो कुरा चाहिँ के रहेछ त भन्दाखेरि डिसफिगर्स गरिदिन्छ, कुरूप बनाइदिन्छ, लेख्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। अर्को चाहिँ शरीरको प्रणालीहरूलाई चाहिँ के गरिदिन्छ, तहस नहस गरिदिन्छ। र दोस्रो कुरा जुन हाम्रो महसुस गर्ने क्षमताहरू छ नि, त्यो महसुस गर्ने क्षमतालाई पनि यसले के गरिदिन्छ त भङ्ग गरिदिन्छ होइन। अब त्यसो हो भने कोरी भनेको के हो त, कोरी भनेको के हो अरे, केलाई जनाउँदछ कोरीले, पापलाई। त्यसो भए पापले पनि के गर्दछ त भन्दाखेरि नि हामीलाई चाहिँ कुरूप बनाइदिन्छ, डिसफिगर्स अस, बुझ्दै हुनुहुन्छ। किन यो तिनवटा मैले भने त भन्दा यहाँ एकदमै रहस्यका कुरा छन्, भनेपछि पापले के गर्दछ रहेछ त हामीलाई कुरूप बनाइदिन्छ है। हामीले बाइबलमा हेर्छौँ भने परमेश्वरले मानिसलाई कस्तो बनाउनु भएको थियो त, उत्पत्ति 1:26, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको थियो, आमेन। तर के भयो त, पाप गरिसके पश्चात मानिस के भयो, परमेश्वरको स्वरूपमा छ त छैन, पापका कुराहरू आए होइन, घमण्डीपन, अनेक अनेक कुराहरू आयो नि होइन मानिसमा। त्यस्तै जब पाप हाम्रो जीवनमा आउँदछ, त्यो पापले चाहिँ हामीलाई के गरिदिन्छ, परमेश्वरको स्वरूपबाट चाहिँ के बनाइदिन्छ, कुरूपमा हामीलाई परिणत गर्दछ है। दोस्रो कुरा चाहिँ के गर्छ अरे, यसले डिस्ट्रोइज द सिस्टम, यसले चाहिँ हाम्रो प्रणालीहरूलाई, शरीरमा भएका विभिन्न प्रणालीहरूलाई चाहिँ यसले खतम गरिदिन्छ। त्यस्तै पापले पनि के गरिदिन्छ त हाम्रो शरीरमा भएको प्रणाली, जस्तै सोच्ने मेन्टल हो, अनि के हुनसक्छ त मेन्टल कुराहरू होइन, मोरल कुरा, नैतिकताका कुराहरूमा पनि पापले चाहिँ जब आक्रमण गर्छ त्यसपछि के हुन्छ, यसले खतम गरिदिन्छ है शरीरलाई। अनि अर्को भनेको इमोसनल, हेर्नुहोस् त भावनात्मक कुराहरूलाई है, साइकोलोजिकल कुरा, सम्पूर्ण कुरालाई चाहिँ पापले चाहिँ के गरिदिन्छ त तहस नहस बनाइदिन्छ। अनि तेस्रो कुरा चाहिँ के भने, महसुस गर्ने क्षमतालाई पनि यसले भङ्ग गरिदिन्छ। त्यसो भने जब पाप शरीरमा आउँदछ नि, जे कुरा भने पनि नि लाग्दै लाग्दैन, पापले एकदमै है मानिसलाई जकडेको छ भने नि कुनै पनि कुराले चाहिँ के हुँदैन त भन्दाखेरि नि त्यसलाई छुनै गाह्रो हुन्छ क्या, महसुस गर्नै सक्दैन, महसुस गर्नै सक्दैन। अनि यस्तो अवस्था हुँदछ। त्यसो हो भने लेप्रोसीले यानि कि कोरीले चाहिँ के कुरालाई जनाउँदो रहेछ, पापलाई जनाउँदछ। पहिलो अर्थलाई अब हामीले हेऱ्यौँ है। अब अर्को चाहिँ के थियो त, नामानले के गरे त भन्दा 7 पटक डुबकी लगाउनु भएको नि होइन र, अब 7 पटक डुबकी लगाइले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि नि यसले चाहिँ कम्प्लिटलाई जनाउँदछ, पूर्णतालाई जनाउँदछ। 7, 7 ले चाहिँ
है बाइबलमा हामीले हेर्छौँ भने पनि सातवटा दिनहरू छन् होइन। परमेश्वरले के गर्नुभयो, छैटौँ दिनसम्म काम गर्नुभयो, सातौँ दिनमा उहाँले के गर्नुभयो, विश्राम गर्नुभयो होइन। सातौँ वर्ष भन्ने कुरा छ, प्रकाशको पुस्तकमा हेऱ्यो भने सातवटा मण्डलीहरू भन्ने कुरा छन्, अनि त्यसपछि सातवटा स्वर्गदूतहरू भन्ने कुरा छन्, सातवटा होइन प्लेग्सहरू कष्टहरूका कुराहरू गरिएका छन् होइन। रेन्बोमा हामीले हेर्छौँ भने पनि रेन्बोमा पनि के छ त, इन्द्रेणीमा पनि सातैवटा कलरहरू हुन्छन्। अनि यसरी सात भन्ने शब्दले चाहिँ बाइबलमा चाहिँ पर्फेक्सनलाई जनाउँदछ, पूर्णतालाई जनाउँदछ, केलाई जनाउँदछ, पूर्णतालाई। अनि यो चाहिँ धेरैभन्दा धेरै पटक बाइबलमा उल्लेख गरिएको छ, सात भन्ने शब्द, ठिक छ। अब त्यसो भए के भयो त, कोरी लागेको मान्छेले सात पटक डुक्की लगाइसकेपछि कोरी निको भयो हो, त्यसो हो भने पापमा भएका मानिस जातिले, मानव जातिले चाहिँ जब सातवटा है स्टेपहरूलाई कम्प्लिट गर्दछ, सिँढीहरूलाई कम्प्लिट गर्दछ नि, त्यस पश्चात चाहिँ पापबाट र पापको इन्फ्लुएन्स प्रभावबाट चाहिँ के हुँदछ त, मानिस चाहिँ पूर्ण रूपले चाहिँ चङ्गाई हुँदछ। आमेन, यो भन्न खोजेको बुझ्दै हुनुहुन्छ। सात पटक डुक्की लगाइसकेपछि, सातवटा सिँढीहरू पार गरिसके पश्चात मात्रै चाहिँ के हुँदछ त, मानव चाहिँ, मानिस चाहिँ त्यो पापको प्रभावबाट र पापबाट चाहिँ कम्प्लिटली निको हुँदछ। त्यसो भए अब हामी हेर्नेछौँ ती सातवटा सिँढीहरू अथवा ती सातवटा डुपुल्कीको अर्थ हामी हेर्नेछौँ। अब पहिलोलाई हामी हेरौँ है त, पहिलोलाई, अब पहिलोले चाहिँ के कुरालाई जनाउँदछ, पहिलो भन्ने कुरा चाहिँ विश्वासलाई जनाउँदछ। पहिलो स्टेप है, पहिलो स्टेप चाहिँ के रहेछ, विश्वास। किन, किनभने जब हामीले पाप गऱ्यौँ है, आदमबाट जब पाप आयो, सबै मानिसहरू चाहिँ पापी भए भनेर बाइबलले बताउँदछ हो। एकजना मानिसबाट पाप आयो र सबैजना मानिसहरू चाहिँ पापी भए र के भयो त, सबै मानिसमा मृत्यु फैलियो, भने चाहिँ सबैजना पापमा थिए र छन्, कतिजना छन् होइन। भने चाहिँ अब हामीले नि पहिलो कुरा चाहिँ के हो त भन्दा, पापबाट छुटकारा पाउनको निम्ति सबैभन्दा पहिले चाहिँ हामीले यीशु ख्रीष्टले मानव जातिको निम्ति दिनुभएको छुटकाराको मोललाई चाहिँ हामीले के गर्न जरुरी छ, विश्वास स्वरूप हामीले ग्रहण गर्न जरुरी छ। आमेन, हो ओके होइन, विश्वास गर्नु पऱ्यो नि होइन र, यीशुलाई विश्वास हामीले गर्न जरुरी छ। अनि यसै कारणले गर्दा त बाइबलमा हामीलाई प्रष्टै लेखेको छ, विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ है। विश्वास बिना परमेश्वरलाई रिझाउन के छ, असम्भव छ। कृपया पढिदिनुहोस् त हिब्रो 11:6, हिब्रो 11:6 पढिदिनुहोस् है त। तर विश्वास बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। हेर्नुहोस् त, विश्वास बिना परमेश्वरलाई रिझाउन चाहिँ के छ त, के छ भनेको छ, असम्भव छ होइन। परमेश्वरलाई रिझाउने चाहिँ विश्वासले नै हो। अनि यसै कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ के हो त भन्दा, विश्वास गर्नु हो। अनि कृपया पहिलो योहन्ना 1:9 जसले पाउनुहुन्छ पढिदिनुहोस् त। यसै कारणले गर्दाखेरि त नि हामीले जब सबैभन्दा पहिले ग्रहण गर्ने भन्छौँ नि होइन, ग्रहण गर्दा हामी के गर्छौँ त, हामी चाहिँ पापी थियौँ होइन, हामी चाहिँ तपाईँबाट टाढा थियौँ है, हामी पापमा थियौँ, अब हाम्रो पापहरूलाई के गरिदिनुहोस्, क्षमा गर्नुहोस् होइन। अब चाहिँ म तपाईँले सहनु भएको कुरा र तपाईँले छुटकाराको मोल तिर्नु भएको कुरालाई चाहिँ म विश्वास गर्दछु, तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ के गर्छौँ त, त्यो कुराहरू गर्छौँ भने चाहिँ उहाँले हाम्रो के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। सो यो चाहिँ सबैभन्दा पहिलो सिँढी भयो के, पहिलो सिँढी, पहिलो सिँढी चाहिँ के रहेछ त, यीशुलाई ग्रहण गर्नु, यीशुलाई विश्वास, यीशुमा विश्वास राख्नु हो पहिलो।
है त अब हामी दोस्रोमा जाउँ अनि दोस्रो चाहिँ के हो त भन्दाखेरि दोस्रो चाहिँ उहाँको वचनमा गढिनु उहाँको वचनमा है विश्वास गर्नु जसलाई हामीले विश्वास गरेका छौँ नि उहाँको बारेमा जान्ने एउटै कुरा छ अनि त्यो चाहिँ के हो त भन्दाखेरि पवित्र धर्मशास्त्र बाइबल हो दोस्रो स्टेप चाहिँ के रहेछ त भन्दाखेरि वचनका कुराहरूलाई पढ्नु हो अब हेर्नुहोस् है अब हामीले हेर्छौँ भने बेरियाको मण्डली है हामीले बारम्बार हेरिराखेका छौँ बेरियाको मण्डली चाहिँ कस्तो थिए त भन्दाखेरि पावलले जे कुरालाई प्रचार गर्नुभएको थियो ए हो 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 भनेर चाहिँ उहाँहरूले विश्वास गर्नुहुन्न थियो कि तर उहाँले के गर्नुहुन्थ्यो साँच्चिकै धर्मशास्त्र अनुसार उहाँ बोल्नु भएको हो कि होइन भन्ने कुरालाई चाहिँ उहाँले के गर्नुहुन्थ्यो त ती मानिसहरूले बेरियाको मण्डलीका मानिसहरूले चाहिँ हेर्नुहुन्थ्यो चेक है चेक गर्नुहुन्थ्यो क्या त्यस्तै के गर्नुपर्छ त भन्दाखेरि नि अब विश्वास गरियो विश्वास गरिसकेपछि चाहिँ विश्वासले चाहिँ हामीलाई दोस्रो सिँढीमा लिएर जान्छ अनि त्यो सिँढी चाहिँ के हो त हाम्रो विश्वास चाहिँ बाइबल आधारित हुनुपर्छ भन्ने कुरा अनि बाइबलको वचनलाई चाहिँ हामीले के गर्न जरुरी छ खोज्न जरुरी छ र बाइबलका कुराहरूमा बढ्न जरुरी छ जुन कुरा होसे 6:6 पनि लेखेको पाइन्छ पढिदिनुहोस् त जसले पाउनुहुन्छ होसे 6:6 पढिदिनुहोस् त किनकि मैले बलिदान हुँदिन तर कृपाको चाहना गरेको छु म बलिहरूभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेर चाहेछु है होमबलीहरूभन्दा चाहिँ उहाँले के कुरा चाहनुहुन्छ त परमेश्वरको ज्ञानलाई बढी चाहेको छु भनेर उहाँले भन्नुभएको छ अब जब वचनका कुराहरूमा है वचनका कुराहरूमा अगाडि बढ्दै जान्छ नि अगाडि बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नि पापमय स्वभावका कुराहरू चाहिँ वचनले चाहिँ के गर्दै जान्छ त शुद्ध गराउँदै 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 जाँदछ जुन कुरा एफएससी 5:26 लेखिएको छ पढिदिनुहोस् त एफएससी 5:26 र एकजनाले पल्टाउनुहोस् र एकजनाले चाहिँ यो न 17:17 पल्टाउनुहोस् है त हुन्छ हाम्रो ब्रदर जोयलले पढिदिनुहोस् एफएससी 5:26 र सिस्टर रोमीले चाहिँ यो न 17:17 पढिदिनुहोस् 5:26 उहाँले त्यसलाई वचनद्वारा जसको स्नानले शुद्ध गरी पवित्र पारिदिउ वचनको केसले स्नानले चाहिँ शुद्ध पारिदिउ आमेन वचनको स्नानले अनि जब चाहिँ अब विश्वास गरेर चाहिँ अब दोस्रो सिँढीमा पुग्यो दोस्रो सिँढीमा पुगेर के गर्दैछ वचनका कुराहरू है मा ध्यान दिएर वचनका कुराहरूमा पढ्दै गर्दाखेरि चाहिँ वचनले चाहिँ के गर्दछ त शुद्ध पार्न थाल्दछ है जुन कुरा हामी यो 17:17 नि पाउँदछौँ कृपया पढिदिनुहोस् सिस्टर रोमी तपाईँको वचन सत्य हो है वचनले चाहिँ के गरिदिनुहोस् रे शुद्ध गरिदिनुहोस् भने जसै यो वचनमा बढ्दै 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 जाँदछ वचनले चाहिँ के गर्दछ शुद्ध गर्दछ वचन चाहिँ केसँग तुलना गरिएको छ यहाँनिर पानीसँग होइन जसरी फोहोर मैला लाग्यो भने के हुन्छ त पानीले हामी पखाल्छौँ नि होइन त्यस्तै परमेश्वरको वचनले पनि चाहिँ के गर्दछ त त्यही पापका कुराहरूलाई मैलाका कुराहरूलाई चाहिँ के गर्दछ त भन्दाखेरि यसले चाहिँ निकालेर फाल्दछ होइन अनि अब यहाँ चाहिँ के हुँदछ त अनि यो दोस्रो सिँढीमा चाहिँ नि अब हृदयबाट चाहिँ नि रिपेन्टेन्स निक्लिन थाल्दछ रिपेन्टेन्स रिपेन्टेन्स भने के हो त भन्दाखेरि ए अब थाहा भयो नि त होइन सिनफुल कन्डिसन वचन पढ्दै गर्दा ती कुराहरू हुँदै गर्दाखेरि चाहिँ अब थाहा भयो नि त ए मैले यस्तो गर्दैछु यो कुरा गर्दैछु होइन लेबरमा राखेको पानीले के कुरा जनाउँदछ भन्ने कुरा हामीले हेरेका थियौँ ट्याबर्नेकलमा भएको लेबरले लेबरमा यस्तो हेर्दाखेरि चाहिँ त्यहाँ आफ्नो अनुहार छलङ्गै देख्थ्यो भनेर हामीले पढेका थियौँ नि होइन र अनि त्यसले के कुरालाई जनाउँदछ त भन्दाखेरि वचनमा परमेश्वरको वचनलाई जब हामी हेर्न थाल्दछौँ पढ्न थाल्दछौँ म कस्तो छु भन्ने कुरा चाहिँ छर्लङ्गै देखिन थाल्दछ आमेन अनि देखिँदै गर्दाखेरि चाहिँ के हुन्छ ए म त यो कुरा गरिराखेको रहेछु गलत कुराहरू
मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ नि हो त्यो रिपेन्टेन्स चाहिँ निक्लिन थाल्दछ। यो चाहिँ कुनमा? दोस्रो सिँढीमा। अब यो दोस्रो सिँढीले मात्रै नि, जब पहिलोमा आउँछौँ नि त्यस पश्चात मात्रै हामी दोस्रोमा जान सक्छौँ, र दोस्रोमा जब आउँछौँ नि त्यस पश्चात मात्रै हामी तेस्रो सिँढीमा जान सक्छौँ कि। त्यसो भए तेस्रो सिँढी चाहिँ के हो त? तेस्रो सिँढी चाहिँ के हो त भन्दाखेरि नि, पापबाट चाहिँ मुक्त हुन खोज्नु है। पापबाट के हुन खोज्नु रे? मुक्त हुन खोज्नु र आफूमा भएको कुराहरूलाई चाहिँ निकाल्न खोज्नु है। पापबाट निकाल्न खोज्नु, आफू वञ्चित हुन खोज्नु। ल, जुनको बारेमा हामीले कहाँ पढ्न सक्छौँ भने दोस्रो तिमोथी 2:19 हामी पढ्न सक्छौँ। कृपया पढिदिनुहोस् त दोस्रो तिमोथी 2:19 पद। ब्रदर अनिल पढिदिनुहोस् दोस्रो तिमोथी 2:19। हरेक जन केबाट अलग रहोस्? अधर्मबाट। भनेपछि जब वचन पढ्न थालिन्छ नि, वचन है, वचन पढ्दा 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 के हुने भयो त? वचनले शुद्ध पार्न थाल्ने भयो र रिपेन्टेन्स आउन थाल्ने भयो हो। त्यस पश्चात चौथोमा चाहिँ के हुनेछ त भन्दा, ती अधर्मबाट चाहिँ अब आफू टाढा बस्ने है, अधर्मबाट चाहिँ आफू टाढा बस्ने कुरा चाहिँ आउँदछ। अब यो अवस्थामा चाहिँ कस्तो हुनसक्छ त, कस्तो हुनसक्छ होला भन्दाखेरि, व्यक्तिहरूले चाहिँ गवाही दिन थाल्नुहुन्छ क्या। कस्तो गवाही त भन्दाखेरि, म चाहिँ एकदमै छुपेर चाहिँ होइन धुम्रपान गर्ने गर्थे, तर वचन पढ्दै गर्दाखेरि चाहिँ अब के भयो त भन्दा, परमेश्वरले त मलाई देख्नुहुन्छ भन्ने कुरा पो मैले चाल पाएँ होइन। अब के भयो त, यस कारणले गर्दा मैले यो गलत कुरा चाहिँ, अधर्मको कुरालाई चाहिँ मैले छोडेँ होइन। अनि अरू मान्छेले चाहिँ, म नराम्रो है फिल्म्सहरू मुभिजहरू म हेर्ने बानी थियो, लत थियो, तर के भयो त परमेश्वरको वचन पढ्दै गर्दाखेरि है चाहिँ के भयो त भन्दाखेरि, ती कुराहरूबाट चाहिँ म चाहिँ मुक्त भएँ भनेर चाहिँ यसरी गवाही दिन थाल्नुहुन्छ। यो चाहिँ कुन स्टेपमा? कुन? तेस्रो, तेस्रोमा होइन। अनि यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ, कसै कसैको गेम खेल्ने बानी लत हुन्छ, ए गेम गेम फोन फोन होइन, यस्तो यस्तो कुराहरू हुन सक्दछ। अनि यो तेस्रो स्टेपमा चाहिँ, तेस्रो सिँढीमा चाहिँ के हुँदछ त, मानिसले चाहिँ गवाही दिन थाल्दछन् होइन। अब यो पापबाट चाहिँ के हुने? आफू टाढा हुने, अधर्मबाट चाहिँ टाढा हुने कुरा। अब तेस्रो पनि सक्यो, तेस्रोले चाहिँ अब हामीलाई कहाँ लिएर जाँदछ त भन्दाखेरि, बल्ल चौथो सिँढीमा चाहिँ हामीलाई लिएर जाँदछ। अब चौथो डुबुल्कीले चाहिँ चौथो सिँढीलाई जनाउँदछ होइन। अब चौथो सिँढी भनेको चाहिँ के हो त? पहिला पहिलो सिँढीमा विश्वास गरियो हो, दोस्रो सिँढीमा विश्वास गरिसकेपछि वचनका कुराहरूले शुद्ध हुन थालियो होइन, रिपेन्टेन्सका कुराहरू आउन थाल्यो हो। तेस्रो सिँढीमा के भयो? तेस्रो सिँढीमा चाहिँ अब पापबाट चाहिँ अलग बस्न थाल्यो हो, अधर्मको कुराहरूबाट। अब त्यो कुराले चाहिँ हामीलाई चौथो सिँढीमा लिएर जान्छ। चौथो सिँढी भनेको चाहिँ के हो त? अलग गिनु, कन्सिक्रेसन, अलग गिनु है। चौथोले चाहिँ हामीलाई कहाँ लिएर जान्छ त? संसारका कुराहरूबाट, सांसारिक इच्छाहरूबाट, अनि सबै कुराहरूबाट चाहिँ अलग्गिने लेभलमा चाहिँ हामीलाई पुर्याउँदछ। अनि त्यो चाहिँ चौथो सिँढी हो, जुन कुरा हामीलाई रोमी 12:1 प्रष्टै लेखेको हामी पाउँदछौँ। कृपया हाम्रो सिस्टर मुनाले पढिदिनुहोस् त रोमी 12:1। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिनीहरू
मलाई बिन्ती गर्दछु तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिको रूपमा चढाइदेऊ। यही तिमीहरूको समुचित सेवा हो। हेर्नुहोस् त यहाँ के भन्दै हुनुहुन्छ पावलले, है म तपाईँहरूलाई रिक्वेस्ट गर्छु होइन, परमेश्वरको अनुग्रहलाई ध्यानमा राखेर तिमीहरूको शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा चाहिँ के गर, अर्पण गर। यो नै चाहिँ के हो त तिमीहरूको समुचित सेवा, है समुचित सेवा हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि यो चौथो सिँढीले चाहिँ हामीलाई के कुरामा लिएर जाँदछ त भन्दाखेरि, संसारबाट सबै कुराहरूबाट चाहिँ अलग्गिनु, है सांसारिक कुराहरूकोबाट होइन अलग्गिएर चाहिँ के गर्ने त अब परमेश्वरको निम्ति चाहिँ जिउँदो बलिको रूपमा चाहिँ आफैलाई अर्पण गर्ने कुरामा हामीलाई लिएर जाँदछ है यो चौथोले चाहिँ हेर्नुहोस् है। अब मत्ती 16 24 पद पढिदिनुहोस् त, मत्ती 16 24। जसले पढ्नुहुन्छ पढिदिनुहोस् कृपया छिट्टो भएकन है। हजुर होइन 16:24। अनि यो बेलामा चाहिँ के हुँदछ त भन्दाखेरि नि चौथो सिँढीमा आइपुग्दै गर्दा चाहिँ के हुन्छ आफैले आफैलाई इन्कार गर्दछ। इन्कार गर्नु भने के हो त भन्दाखेरि हामीले हेरिसकेका छौँ, इन्कार गर्नु भनेको चाहिँ आफ्नो है शारीरिक इच्छा है गोल्स ड्रिम्सहरू हुन्छ नि होइन, हामी मानिस भएपछि सबैजनाको हुँदछ, तर ती कुराहरूलाई चाहिँ आफ्नो इच्छाहरूलाई चाहिँ त्याग्नु र कसको इच्छामा हिँड्नु त यीशु ख्रीष्टको पाइलामा हिँड्ने होइन, अनि यो कुरामा चाहिँ हामीलाई लिएर जाँदछ। अनि यो हुँदै गर्दाखेरि कन्सेक्रेसन जब हुँदछ अलग्गिन्छौँ त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि नयाँ नयाँ सृष्टि, हामीले विघटन भन्ने कुरालाई हामीले हेरेका थियौँ नि होइन, हेरेको थियौँ नि विघटन भनेको चाहिँ के हो त, विघटन भनेको के हो, जन्मनु हो कि गर्भधारण हुनु हो, विघटन र बन भन्ने हामीले हेरेको थियौँ नि होइन र, विघटन भने के हो त गर्भधारण हो, त्यो बेलामा चाहिँ अब के हुन्छ त नयाँ गर्भधारण हुन थाल्दछ त्यो बेलामा है त। अब यो स्टेपलाई जब हामी पार गर्छौँ त्यस पश्चात चाहिँ अब हामी कहाँ पुग्छौँ त भन्दाखेरि पाँचौँमा पुग्छौँ है, पाँचौँमा पुग्छौँ। अब पाँचौँमा चौथामा नगएन पाँचौँमा पुग्छौँ हामी पुग्दैनौँ नि होइन र, अब चौथोलाई जब हामी पार गर्छौँ पाँचौँमा पुग्छौँ। अब पाँचौँमा चाहिँ के हो त हामी अब अलग्गिन्छौँ, अलग्गिन्छु भनेर जुन कुरा हामीले भनेका हुन्छौँ नि अब त्यो अनुसार चाहिँ अब हिँड्नु चाहिँ हो कि, हामीले बोलेका कुरा अनुसार चाहिँ के गर्नु हिँड्नु, यो चाहिँ पाँचौँ सिँढीमा पर्दछ है। अब त्यसै कारणले गर्दाखेरि त यहाँ वचनमा प्रष्टै के लेखेको छ है, वक के कुरामा आफूले जे भन्छौ त्यही कुरामा चाहिँ के गर्नु पर्यो हिँड्नु पर्यो भन्ने कुरालाई लेखेको छ है। ल एक्चुली पढिदिनुहोस् त फर्स्ट जोन 2:6 पढिदिनुहोस् त, पहिलो योहन्ना 2:6 पद। पहिलो योहन्ना 2:6 जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि उहाँ जसरी हुनुहुन्थ्यो त्यसरी नै हुनुपर्छ। आमेन हालेलुया। अब अलग्गिसक्यो, अलग्गिँदै गर्दा के भनेको हुन्छ त म तपाईँकै पाइलामा हिँड्छु भनेर भनिन्छ, अनि त्यो भनिसकेको कुरा चाहिँ अब पाँचौँ सिँढीमा चाहिँ के गर्ने त भनिएका कुराहरूलाई चाहिँ पुरा गर्ने। त्यसो भने यीशु ख्रीष्टले जसरी हिँड्नु भएको छ र यीशु ख्रीष्ट हिँड्नु भएकै पाइलामा हिँड्ने हो। आमेन। अनि यो चाहिँ पाँचौँमा सिँढी हो। आमेन। गलाती 2:20 पद पनि पढिदिनुहोस् त। गलाती 2:20
हेर्नुहोस् त यहाँ के लेखेको छ, यो त एउटा भजन पनि छ है, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु भन्ने। अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ, आमेन। अनि यो चाहिँ के हो त, उहाँकै पाइलामा हिँड्दै गर्दाखेरि, उहाँकै पाइलामा हिँड्दै गर्दा हामीले अस्ति नै हेरिसकेका छौँ मण्डलीको पाठ पढ्दै गर्दा, के हेऱ्यौँ त हामीले भन्दा, यीशु ख्रिस्ट हाम्रो के हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ हो। हामी चाहिँ को हौ त, शरीर हौ। त्यसो भने शिरले जे कुरा गर्नुहुन्छ मण्डलीले चाहिँ त्यही कुरा गर्ने हो नि, होइन र? यहाँ सोध्छ नि हामीले, जब यो सोध्छ अनि सोचिसकेपछि चाहिँ अब हामी एक्ट गर्न थाल्छौँ नि। त्यस्तै यीशु ख्रिस्टले चाहिँ जे कुरा सोच्नु भएको छ, जे कुरा देखाउनु भएको छ, अब हामी शरीर भइसकेपछि के गर्ने हो त, त्यही अनुसार हिँड्ने हो। अनि यही कुरा यहाँनिर लेखिएको हामी पाउँदछौँ। अनि गलाती 4:19 पनि पढिदिनुहोस् त, ब्रदर अनिलले नै पढिदिनुहोस्। जबसम्म ख्रिस्ट तिमीहरूमा बनिनु हुन्न, तबसम्म म फेरि तिमी खड्काका लागि प्रसुति वेदनामा हुन्छु। हेर्नुहोस् त यहाँ पावलले के भन्नुभएको छ, तिमीहरूमा चाहिँ ख्रिस्ट बनिनु पर्छ भनेर उहाँले भन्नुभएको छ, होइन? तबसम्म चाहिँ के हुन्छ अरे, उहाँ चाहिँ एकदमै म चाहिँ वेदनामा हुन्छु। जबसम्म तिमीहरूको मस्तिष्कमा ख्रिस्ट बनिँदैन, तबसम्म चाहिँ म के हुन्छु, एकदमै वेदनामा हुन्छु भनेर भनेको छ। अब यसरी उहाँको पाइलामा हिँड्दै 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 गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि, ख्राइस्ट लाइकनेसमा हामी बढ्दै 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 हामी जान्छौँ। अब यो स्टेपले उहाँको पाइलामा हिँड्दा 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 चाहिँ हामीलाई अर्को सिँढीमा लिएर जाँदछ, त्यो चाहिँ 6 सिँढी हो। 6 सिँढी चाहिँ के हो त भन्दाखेरि, प्रेम है, त्यो एकदमै प्रेम। वचनमा हामीलाई हामीले हेर्छौँ भने वचनमा के लेखेको छ त भन्दाखेरि नि, तिमीहरूले एकअर्कालाई प्रेम गर्छौ भने नि, त्यो प्रेम गर्दै गर्दाखेरि नै सबै है के हुन्छ, व्यवस्थाहरू चाहिँ पुरा हुँदछ भनेर चाहिँ यहाँ लेखेको छ। अनि उहाँले सबैभन्दा महान आज्ञा पनि हामीलाई दिनुभएको छ, त्यो चाहिँ के नै हो त, के हो महान आज्ञा, प्रेम गर्नु हो नि, होइन र? प्रेमकै बारेमा छ, होइन? अनि अर्को कुरा पनि हामीले हेर्छौँ भने गलाती 5:22 हामीले हेर्छौँ भने चाहिँ है, पवित्र आत्माको फलमा पनि सबैभन्दा पहिलो उल्लेख गरिएको पनि के नै हो, प्रेम नै हो। प्रेमकै बारेमा यहाँ लेखिएको छ है, गलाती 5:22 तपाईँले पढ्नुभयो भने त्यो कुरालाई पाउनुहुन्छ। अब प्रेम चाहिँ बाइबलले उल्लेख गरेको होइन, यहाँ 3 प्रकारका प्रेमहरू, फिलिया लभ होइन, हिरोस लभ र अगाप्य लभ भनेर भनेको छ। अब अगाप्य लभ भनेको त हामीले प्रायः सुनि नै राखेका छौँ, होइन र? अगाप्य भने के हो, अगाप्य लभ भने के हो, अगाप्य प्रेम गर्नुभयो भनेर हामीले सुन्छौँ नि, होइन र? यो भनेको चाहिँ के हो त, सेल्फलेस लभ, जुन कुरा चाहिँ हामीलाई परमेश्वरले गर्न सक्नुहुन्छ, गर्नुहुन्छ परमेश्वरले, आमेन। कुनै स्वार्थले यहाँ लुकेकै छैन, होइन? परमेश्वरले हामीलाई गर्नुहुन्छ। र अर्को हिरोस लभ भनेको चाहिँ शरीर है, श्रीमान श्रीमती बिच हुने प्रेम। अनि अर्को फिलिया लभ भनेको चाहिँ अब दाजुभाइ है, अरू अरू कुराहरूमा हुने प्रेम भयो। अब हामी हेर्नेछौँ बाइबलमा एउटा यस्तो पत्र छ जुन पत्रमा चाहिँ प्रेमको बारेमा चाहिँ एकदमै असल तरिकाले लेखिएको हामी पाउँदछौँ, जुन कुरा पहिलो कोरन्थी 13 हामी पाउँदछौँ। अब हामी पहिलो कोरन्थी 13 हामी हेर्नेछौँ। हाम्रो ब्रदर जोयलले कृपया 1:1 बिस्तारै पढिदिनुहोस् त। हजुर, मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म त अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू र सबै ज्ञानहरू
जाने तापनि साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम छैन भने म केही पनि होइन। हेर्नुहोस् त एकछिन है, यहाँ के लेखेको छ त हेर्नुहोस् त भाइ, स्वर्गदूतहरूका भाषाहरू बोले तापनि, मानिसहरूका विभिन्न विभिन्न भाषाहरू मैले बोले तापनि होइन प्रेम छैन भने चाहिँ के भयो त भन्दाखेरि म होइन ठ्याङ ठ्याङ गर्ने पित्तल जस्तो है, झ्याइ झ्याइ गर्ने झ्याम्टो जस्तो मात्रै हुन्छ अरे। प्रेम एकदमै महत्त्व छ हाम्रो जीवनमा, आमेन। अनि यहाँ के भनेको छ, अनि भविष्यवाणी गर्ने वरदान भए तापनि, सबै रहस्य र ज्ञानहरू जाने तापनि, हेर्नुहोस् है, ज्ञान जाने तापनि, रहस्य जाने तापनि, सबै पहाडहरू हटाउन सक्ने पुरा विश्वास भए तापनि मसँग प्रेम छैन भने म केही पनि होइन है। हामी शिक्षामा बढिराखेका छौँ है, उहाँको मोस्ट होली फेथमा हामी बढ्दैछौँ, शिक्षामा बढेर मात्रै नहुने रहेछ है, यहाँ त्यही लेखाएको छ नि होइन र, हामीमा चाहिँ के हुनुपर्ने रहेछ त, प्रेम हुनुपर्ने रहेछ। यसै कारणले गर्दाखेरि यीशुले के भन्नुभयो थाहा छ आफ्ना चेलाहरूलाई, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मैले भनेका कुराहरू तिमीले मान्छौ होइन, मेरो आज्ञाहरू तिमीले मान्नेछौ। अनि अर्को पनि भन्नुभएको छ उहाँले, यदि तिमीहरूमा तिमीहरू बिच है भाइ भाइहरू बिचमा प्रेम भयो भने चाहिँ नि मानिसहरूले त्यसै थाहा पाउनेछ कि तिमीहरू चाहिँ मेरो के हो, चेलाहरू हो। आमेन। अनि यसै कारणले गर्दा हेर्नुहोस् है, अनि उहाँले के भन्नुभएको छ, तिमीहरूले चाहिँ मैले तिमीहरूलाई जस्तो प्रेम गरे, यहोन्नाको पुस्तकमा हामी पाउँछौँ, त्यस्तै तिमीहरूले पनि एक आपसमा एक अर्कालाई प्रेम गर। आमेन। हालेलुया। कति असल कुरा उहाँले प्रेम गर्ने कुरामा उहाँले बताउनु भएको छ। अब पढिदिनुहोस् त तिन पद। अनि मैले आफ्ना सारा सम्पत्ति गरिबहरूलाई पाउन दिए तापनि र आफ्नो शरीरलाई चलाउनका निम्ति सुकिए दिए तापनि मसँग प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। चार पद। प्रेमले खुबै सम्बन्ध छ। एकछिन, एउटा एउटा कुरालाई हामी अलिकति हेरौँ है त। प्रेमले यहाँ के भनेको छ, प्रेमले खुबै सहन्छ भनेर भनेको छ नि होइन। अनि राजु ब्रदरले एउटा स्टोरी भनिरहनु भएको थियो, तपाईँले अब कतिको ध्यान दिनुभयो होइन, मलाई एकदम राम्रो लाग्यो क्या त्यो स्टोरी है, म तपाईँलाई जोड्न चाहन्छु यहाँ। उहाँले भन्दै गर्नु हुँदाखेरि चाहिँ एउटा अब रियल व्यक्तिकै नाम भन्नुभएको थियो, तर म यहाँ हस्बेन्ड एन्ड वाइफको कुरालाई म लिएर भन्छु होइन। हस्बेन्ड एन्ड वाइफ हुनुहुँदो रहेछ, अनि त्यसपछि उहाँहरू चाहिँ हुनुहुँदो रहेछ, अनि श्रीमती चाहिँ एकदमै क्या कराउने, क्याङक्याङ गर्ने हस्बेन्डलाई होइन, एकदमै कराएको कराएकै कराएको कराएकै कराएको कराएको गर्ने, तर पनि हस्बेन्ड चाहिँ चुपो लगाएर केही नभनेर चुपो लगाएर बसिराख्नुहुन्थ्यो अरे कि, चुपो लगाएर एकदमै चुपो लगाएर होइन। अनि अब झन् रिस उठेछ क्या श्रीमतीलाई त, बोल्दै नबोल्दाखेरि होइन, कराएको रहेछ अब, तै पनि त्यस्तो भयो, बोल्दै नबोल्दा झन् रिस उठेछ। अनि रिस उठेर के गर्नुभएछ त, एक बाल्टिन पानी यसो हेर्दा पानी दिनुभएछ, बाल्टिन झ्या बाल्टिनको पानी झ्याम्मै खनाइदिनु भएछ क्या। त्यसपछि उहाँले अनि बल्ल उहाँको मुख खोलेछ क्या हस्बेन्डको, के भन्नुभएछ भने अघिसम्म घडङगुडुङ भइरहेको थियो, अहिले चाहिँ पानी पऱ्यो भनेर भन्नुभएछ अरे क्या। हेर्नुहोस् त त्यो सहनशीलता क्या, हेर्नुहोस् त कति राम्रो है, सहनशीलता भएको। त्यस्तै यहाँ के भनेको छ, प्रेमले खुबै सहन्छ, हेमेन, खुबै सहन्छ। अनि पढिदिनुहोस् त, प्रेमले कस्तो हुन्छ अरे, प्रेम चाहिँ दयालु हुन्छ, दया देखाउने होइन। अनि अर्को कुरा पढिदिनुहोस् त, प्रेमले के गर्दैन, डाहा गर्दैन। एउटा घटना जोड्न चाहन्छु यो पनि, डाहा गर्दैन भन्नेमा, एक समय चाहिँ यो जस्ट स्टोरी है, यो बुझाउनको लागि, डाहा भनेको कुरा के हो भन्ने कुरा बुझाउनको लागि। एउटा घटनामा चाहिँ के भएछ भने, एउटा व्यक्ति समक्ष चाहिँ है परमेश्वर आउनुभएछ, अनि परमेश्वरले भन्नुभएछ, ल भन तिमीलाई के चाहिन्छ, तिमी के माग्छौ म तिमीलाई दिन्छु, तर दिन चाहिँ दिन्छु, तर तिमीले जे माग्छौ नि त्यसको दोब्बर चाहिँ तिम्रो छिमेकीले पाउँछ है भनेर भन्नुभएछ क्या। जे माग्छौ तिमीले त्यसको ठ्याक्कै दोब्बर छिमेकीले नि पाउँछ। अब सोचेछ उसले, सोचेछ ल, आउँदै आएन छ, अब के गर्ने, मैले जे माग्छु दोब्बर त छिमेकीले पाउँछ, र मलाई एक दिनको समय दिनुहोस् ल। त्यसपछि सोचेछ घर गएर होइन, सोचेर अनि भनेछ प्रभुलाई, भोलि
के भने छ थाहा छ? प्रभु मेरो एउटा आँखा निकालिदिनुहोस् पो भने छ। के भने छ अरे? एउटा आँखा निकालिदिनुहोस्। अब एउटा आँखा निकाल्दै गर्दा के भयो त? अब छिमेकीको दुईवटा आँखा निकाल्ने भयो नि, होइन? हो, यो चाहिँ के हो त? यस्तो चाहिँ डाहा हो, एनभी। हामीले यो कुरालाई चाहिँ यस्तो डाहा चाहिँ हामीमा हुनु हुँदैन है। त्यही भएर यहाँ के भनेको छ? प्रेमले के गर्दैन? प्रेमले के गर्दैन? डाहा गर्दैन। अनि पढिदिनुहोस् त, प्रेमले के गर्दैन? आफ्नो प्रशंसा गर्दैन। म होइन, मै हुँ भन्ने कुरा चाहिँ के गर्दैन? म नै राम्रो, म नै एकदमै दामी, यस्तो गर्दैन, होइन? त्यही भएर वचनले हामीलाई सिकाउँदछ एकअर्कालाई चाहिँ तिमीहरूले के ठान, श्रेष्ठ ठान भनेर भनिएको छ नि, होइन र? एकअर्कालाई के गर्नु पऱ्यो? हामीले श्रेष्ठ ठान्नुपर्छ। अनि यो चाहिँ हामी यसै या 14 अध्यायमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ के गरेको छ लुसिफरले? म सिंहासनभन्दा माथि जान्छु म, है? यो कुराहरू हामीमा हुनु हुँदैन है। हुन्छ ल, अब अर्को पढिदिनुहोस् त त्यसपछि, खुलिँदैन अनि हुँदैन झरङ्ग रिसाउँदैन, यति हेर्नुहोस् त। प्रेमले के गर्दैन त? यहाँनिर घमण्डले पनि फुलिँदैन, होइन? अघि मैले बताइसकेको छु, रुखो व्यवहार पनि गर्दैन, होइन? अनि आफ्नै भलाइ खोज्दैन, लेखिएको छ, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब पनि राख्दैन, होइन? अनि के हुँदैन? अधर्ममा आनन्दित हुँदैन र सत्यतामा मात्रै आनन्दित हुन्छ भनेर लेखिएको छ। र 7 पद हामीले हेर्छौँ भने त्यसले सबै कुरा सहन्छ, सबै कुराहरू विश्वास गर्छ र सबै कुराहरूको आशा गर्छ, सबै कुराहरूमा धीरज गर्छ। अनि 8 को अलिक एक लाइन मात्रै पढ्न चाहन्छु, प्रेम कहिले टल्दैन। आमेन। अनि यहाँ लेखेको छ है प्रेमको बारेमा। अनि यो सबै कुरालाई हामीले येशूसँग दाँच्छौँ भने येशूले येशूको जीवनसँग येशूसँग चाहिँ सबै कुराहरू चाहिँ मिल्दछ। हो नि, होइन र? हेर्नुहोस् त, यहाँनिर के छ त भन्दाखेरि येशूले सबै कुरा सहनुभयो, येशू दयालु हुनुहुन्छ, होइन? येशूले डाहा गर्नु भएन। ए, सबै कुरा येशू राखेर हामीले गर्छौँ भने सबै कुरा येशूसँग मिल्दछ। तर म अथवा मैले, होइन, राखेर हामीले हेर्छौँ भने चाहिँ यो हामीले चाहिँ हामीसँग चाहिँ सबै कुरा चाहिँ नमिल्न पनि सक्छ, होइन? म डाहा गर्दिनँ गर्न पनि त हामी गरिरहन्छौँ कति समय, होइन? म सबै कुरा सहन्छु भन्न सक्छ हामी, होइन? म झडङ्ग रिसाउँदिनँ भन्न सक्छौँ, त्यो पनि गाह्रै छ हामीलाई, होइन? म घमण्डले फुलिँदिनँ भन्न, त्यो पनि गाह्रो छ। तर पनि बाइबलले के भन्दछ त भन्दाखेरि नि, यो 6 औँ सिँढीलाई पार नगरिकन 7 औँ सिँढीमा हामी पुग्न सक्दैनौँ के, होइन र? त्यसो भए यो 6 औँ सिँढी प्रेमको सिँढीलाई पनि हामीले पार गरेर जानै पर्ने हुन्छ। अनि यो पार गर्ने कुरालेमा चाहिँ के हुन्छ त भन्दा, रोमी 8:29 भनेको जस्तै येशु ख्रिस्टको रूप स्वरूप हामी बनिँदै गरेका हुन्छौँ। आमेन। हालेलुया, हालेलुया। येशू ख्रिस्टको स्वरूपमा पढिदिनुहोस् न एकचोटि, रोमी 8:29। किनभने जसलाई उहाँले पहिले नै जानु भएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा धाँदियोस् भनेर उहाँले उनीहरूलाई पहिले नै खराब पनि भयो। त्यसैले कि उहाँ चाहिँ अनेक अनेकौँ भाइहरूको बिचमा जेठो हो। हेर्नुहोस् त, यहाँ लेखेको छ नि, होइन, पुत्रको रूपमा ढालिउन् भनेर। आमेन। अनि यो येशू ख्रिस्टलाई, येशू ख्रिस्ट को हुनुहुन्छ त? शिर हुनुहुन्छ। शिरले यो कुरालाई सबै कुरा शिरमा हामीले लगाएर हेर्छौँ भने सबै कुरा मिल्दछ भने शरीर पनि यस्तै हुन जरुरी छ। आमेन। अनि त्यो हुनु हुँदै गर्दा चाहिँ हामी के हुन्छौँ? ख्रिस्टकै स्वभावमा चाहिँ हामी ढालिन्छौँ। आमेन। हालेलुया। अनि जब हामी यो 6 औँ सिँढीलाई हामीले पार गर्छौँ है, अथवा डुब्की
लगाइन्छ त्यसपश्चात मात्रै हामी सातौँमा पुग्न सक्दछौँ। अब सातौँ चाहिँ के हो त भन्दाखेरि मृत्यु र बौरी उठाइ हो, पुनरुत्थान हो। जब हामी यसरी ख्रिस्ट जस्तै भएर हामी है हामी गाडिन्छौँ, यानि कि हाम्रो हामी सुत्छौँ है, बाइबलले चाहिँ मृत्युलाई चाहिँ सुताइसँग कम्पेयर गरेको छ, सुत्छौँ भने चाहिँ के हुन्छ त हामी रेजुरेक्सन हुँदाखेरि चाहिँ नि येशु ख्रिस्ट जस्तै हामी हुन्छौँ। आमेन, हालेलुया। अनि हामीले यसको बारेमा पहिले नै हामीले पढिसकेका छौँ, येशु ख्रिस्ट जस्तै हुनु भनेको के हो त भन्दाखेरि येशु ख्रिस्टको जस्तो उहाँ जस्तो स्वरूपमा हुनुहुन्छ, केमा हुनुहुन्छ, डिभाइन नेचर। डिभाइन नेचर भनेको के हो त अमरत्व, कहिले पनि नमर्ने। अनि हामी पनि त्यस्तै भएर चाहिँ के हुन्छौँ, पुनरुत्थान हुन्छौँ। कृपया प्रकाश 2:10 पढिदिनुहोस् त। प्रकाश 2:10 तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ, हेर तिमीहरूको जाँच होस् भनेर सैतानले तिमीहरूमध्ये कतिलाई यातनामा हाल्नेछन्, अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वास योग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। आदिसम्म विश्वासयोग्य रह भनेको छ, जीवनको आदिसम्म तिमीहरू विश्वासयोग्य भयो भने म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भनेको छ, या हो छैन के भनेको छ? हेर्नुहोस् त, मृत्युसम्म भनेको छ नि होइन र, मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन, हालेलुया। अब जसरी है पछ्याउँदै पछ्याउँदै यसको पाइलालाई पछ्याउँदै येशू ख्रीष्ट जस्तै हुँदै प्रेममा बढ्दै छैटौँ है सिँढीलाई हामी पार गर्छौँ भने चाहिँ के हुन्छ हाम्रो लागि चाहिँ जीवनको मुकुट छ। आमेन। अनि त्यो जीवनको मुकुट चाहिँ के हो त, के हो त्यो जीवनको मुकुट? येशू ख्रीष्ट जस्तै हुनु है, डिभाइन नेचर, र के गर्नु त भन्दाखेरि 1000 वर्षको लागि राज्य गर्ने येशू ख्रीष्टसँगै। आमेन। अनि सात सिँढीले चाहिँ यो कुरालाई जनाउँदछ। अनि जब यो कुरामा आउँदछौँ सबै कुराहरूबाट चाहिँ हामी छुटेका हुन्छौँ। आमेन, हालेलुया। अब हामी सरसर्ती अब हामी हेरौँ पहिलो के थियो, अलिकति याद गर्नुहोस्, यहाँ पनि छ न त, अलिकति याद गरेर भन्नुहोस्। पहिलो सिँढी चाहिँ विश्वास, दोस्रो विश्वासपछि सत्यतामा बढ्नु, र तेस्रो के हुनु त भन्दाखेरि पापबाट चाहिँ आफू अलग्गिनु, र चौथो चाहिँ के हो त भन्दा कन्सिक्रेसन, आफू छुट्टिनु, अलग्गिनु है संसारबाट, र पाँचौँ चाहिँ के थियो, क्विकनिङ। त्यो भनेको के हो त आफूले जे कुरा अलग्गिन्छु भनेको छ त्यो अनुसार चल्नु, हिँड्नु, र छैटौँ चाहिँ प्रेममा, यीशुले जस्तो प्रेम गर्नुभयो यीशुको जस्तै प्रेममा बढ्नु, र सातौँ चाहिँ के त भन्दाखेरि मृत्यु र पुनरुत्थान। आमेन। पहिलो सिँढी पार नगरीकन दोस्रोमा हामी पुग्दैनौँ, र दोस्रो पार नगरी तेस्रोमा पुग्दैनौँ। यसै कारणले गर्दाखेरि हामीले चाहिँ पहिलो गर्दै दोस्रो हुँदै र तेस्रो हुँदै चौथो हुँदै पाँचौँ छैटौँ र सातौँमा हामी पुग्न सक्दछौँ। अनि हामी सबैजनाको यात्रा चाहिँ यही नै हो है, अनि हामीले यही यात्रा चाहिँ हामीले गर्नु जरुरी छ। अनि हामीले अघि नै रोमी 15:4 हेरेका थियौँ, के हेरेका थियौँ, पुरानो समयहरूमा पुरानो करारका कुराहरूमा जे कुराहरू लेखिएका थिए ती कुरा चाहिँ हाम्रै शिक्षाको निम्ति हो। आमेन। अनि यहाँबाट नामानले लगाउनु भएको 7 डुक्कीको शिक्षा चाहिँ यही नै हो, अनि हामीले शिक्षा पाएका छौँ ताकि के भनेको छ एकचोटि फेरि पढौँ है त। हामी रोमी 15:4 पढौँ है, म पढ्छु है, तपाईँहरूले पनि पढाउन सक्नुहुन्छ। 15:4 हेर्नुहोस् है, किनकि जे जे कुराहरू पहिले लेखे भने पुरानो करारमा होइन लेखे, ती कुराहरू हाम्रै शिक्षाका निम्ति लेखे हो, हाम्रै शिक्षा, हामीले धीरज के हो, धीरज धैर्य र पवित्र शास्त्रको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। आमेन। आशाहरू पाउन सकौँ, धीरज गर्न सकौँ भनेर चाहिँ यी कुराहरू चाहिँ हाम्रो निम्ति लेखेका हुन्। अनि हामीले यो रहस्यका कुरालाई जानेका छौँ,
हामी परमेश्वरप्रति धेरै धेरै धन्यवादी हुनुपर्दछ। हुन्छ, आजको वचनलाई म यहीँ राख्न चाहन्छु, अनि केही कुराहरू, प्रश्न केही कुराहरू तपाईँहरूमा छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।